Thank you.
ca phê sa tu ba ni ai ga su ba देउडापारखी मित्रहरूमा साङ्गीतिक अभिवादन। शिखर नगरपालिका वडा नम्बर 6 पचनाली आँखडामा जन्मनुभएका दीर्घ साउतको तेस्रो कोसेली फर्की आउँला ऋण काटेर तपाईँहरूमा आइसकेको छ। स्वर रहेको छ दीर्घ साउत र रेखा जोशीको, शब्द सङ्कलन गर्नुभएको छ कृष्ण बलाई र भीमदेउडा पिर्मीको, र लय रहेको छ गायक स्वयंकै। सल्लाहकारमा हुनुहुन्छ सुशील बोहरा, सहयोगीमा हुनुहुन्छ रमेश साउत र माधव साउत, सहयोगीमा हुनुहुन्छ रमेश साउन्द र माधव साउन्द। उत्पादक तथा वितरक विशेष डिजिटल रेकर्डिङ स्टुडियो अनामनगर काठमाडौँ। प्रत्यक्ष सम्पर्कको लागि 9848437018 र 9843418347।